मैले त 3 दिन भयो यहाँबाट नसर्नु है म नसर्ने यहाँबाट किन म यहाँबाट सर्यो भने तिमीहरूले मलाई भेट्दैन भनेर ए ल ल ल म सर्दैन म जहाँ गएँ नि म मेरो एड्रेस म कमेन्ट बक्समा लेखिदिन्छु नि त है अनि हामी त आउनु पाउँदैन नि त है तर म दौली आएको बिस गरी पस्छु नि त दाइ म 3 चोटि आइभए यहाँ तिमी त आइसक्यो है अस्ति नै तिम्रो यसरी बोल्यो भने त म त सेन्टी हुन्छ होला यार ल ल सेन्टी भनेको हल्का इमोसनल अत्याचार गर्नु हुँदैन नि त ल अहिले चाहिँ तिमीहरूको रियल गेम खेल्ने टाइम हो क्या त्यो मोबाइलमा गेम खेल्ने टाइम फुटबलमै ध्यान दिन्छौँ ल होइन फुटबलमा धेरै ध्यान होइन पढाइमा ध्यान दिने त्यसपछि गेममा ध्यान दिने ल है गफाडी ल ल राम्रोसँग जाऊ है त ल घाममा धेरै न होइन अनि त्यही हो कहिले काहीँ भेट हुँदैन बाइक देखेर थाहा भएको बाइक देखेपछि म भित्र छु भने थाहा हुन्छ है तिमीहरूलाई म सधैँ यहाँबाट बस जान्छ ब्याग देखिन्छ अनि देखिन्छ अनि हेर्छु अनि त्यसपछि यसो आउनु मन लाग्छ हो ल यो मात्रै ल तिमीले कसरी थाहा पायो मैले गफ हानेको सुन्यो तिमीले ब्लगमा होइन त्यतिकै गफाडी ल अनि यस्तो हो कि गफ हान्नु होइन हुली खाइसक्यौ अनि आज स्याटरडे भएर चाहिँ अनि घुम्दै हिँडेको अनि तिम्रो नाम चाहिँ के हो नि अर्को सिसान हो अनि सिसान विशाल अनि तिम्रो के अरे बिर्स्यो सोहेल खतरा खतरा नाम छ कि भाइहरू अनि तिम्रो मलाई भेट्न आएको बिहानै बा बिग फ्यानहरू मेरो ल ल तिमीहरूको यो भिडियो पनि हालिदिन्छु ल म टिकटकमा है के भन्नु छ टिकटक फ्यामिलीलाई मेरो च्यानल लाइक सेयर सपोर्ट गर्नुपर्छ भन्नु पऱ्यो ल अनि आज कहाँ जाने तिमीहरू घुम्नलाई तिमीहरू घुम्न जाँदैन आज स्याटरडे बल्ल तल्ल छुट्टी मिल्छ तिमीहरू घुम्न नजाने खेल्दैनौ तिम्रो गेमहरू फुटबलहरू यताउति खेल्दैन फुटबल खेल्छ नि त अनि जानु पऱ्यो नि त खेल्नु पऱ्यो नि त मोबाइल खेल्नु हुँदैन फुटबलहरू खेल्नुपर्छ होइन गेम फुटबल खेल्न बाइक धोएन नि अनि तिम्रो दमौलीमा कस्तो पानी मात्रै पर्छ यो मात्रै ल तिमीले कसरी थाहा पायो मैले गफ हानेको सुन्यो तिमीले ब्लगमा होइन त्यतिकै गफाडी ल अनि यस्तो हो कि होइन विली हान्न सिक्नु पर्यो नि त अनि बिस्तारै सिक्नुपर्छ होइन एउटा त्यो अगाडिको मेरै हो पछाडिको नि मेरै हो होइन यसमा विली हान्न सक्नुहुन्न होला है होइन विली त म साइकलमा मात्रै सक्छु कि ए त्यो दुइटा दाइहरू तिनीहरू छैन यार तिनीहरू त घर छ होला अहिले दिउँसोतिर हामी डाँडातिर जाने हो कि तिम्रो घरबाट उता पारि त्यो के भन्छ झापुटार होइन कि होइन के अरे बेलबास पारिको डाँडा जाने हो कि बेलबासतिर ठ्याक्क त्योबाट माथि जाने एउटा डाँडा छ नि होइन त्यताबाट जाने कसको पानी हो यो ए पानी बोकेर हिँडेको थियो नि पानी बोकेर चाहिँ हिँड्नुपर्छ तिमी हल्का पछाडि जाऊ त तिम्रो फेस हल्का गोरो आउनु पऱ्यो कि बल्ल राम्रो आयो होइन हाम्रो के अरे विशाल भाइलाई होइन हाम्रो अर्को भाइलाई भने के अरे तिम्रो नाम मेरो सोहेलको नाम यस्तो खतरा छ कि मलाई ठ्याक्कै यादै आउँदैन कि होइन तिम्रो नाम मलाई याद थियो त्यो केटीको ब्रेकअप त्यत्तिकै भनेको नि कहाँ ब्रेकअप कोही छैन अनि कहाँ को भर्खर ए भिडियोमा ए त्यो त हाँस्छ त्यो खत्रै हाँस्छ त्यो काले भाइ त्यसको नाम हामी काले भाइ भन्छ तिमीले अनि अस्ति भिडियोमा काले भाइले तिमीलाई ह्यान्डसेक गर्दाखेरि तिमीले अनि पुरै हात उ गरिदियौ नि त म त अनि त्यसले त्यस्तै गर भन्न लागेको होला भनेर म चाहिँ सोचिरहेको थिएँ होइन र तिमीले अटोमेटिक गरिदिएको रहेछ है आफैले गरिदिएको रहेछ है त्यो नि युट्युबर हो नि त्यो पनि युट्युबर हो नि त नि तिमीले युट्युबरलाई त्यस्तो गरिदिएको सिटिभी ब्लग हो नि त नि गेमर होइन ब्लग हो उसले नि ब्लग बनाउँछ उसको अनि उसको नि छ नि कति 300 कति छ सब्सक्राइबर अनि तिमीले त्यस्तो मजा ऊ हान्दिएको पुरै प्र्याङ्क हान्दिएको यस्तो के बाबु उसले चाहिँ होइन सिटिभीलाई झन् यसो ह्यान्डसेक गर्न खोजेको थियो होइन उसले अनि ह्यान्डसेक गर्नलाई जस्तो गरेर यस्तो टाउकोमा यस्तो गरिदिएको के भ्लगमा अनि के छ नि तिमीहरूको घरको भन्नाले मम्मी ड्याडीहरूले भिडियो हेर्नुभयो
अनि तिमीहरूलाई मैले त्यसरी बाइकमा चाहिँ डुलाउँदाखेरि चाहिँ कसैले कराएन पछि तर होइन मलाई बरु लास्टमा घर गएर पाइपले खायो किन बाइकमा हिँड्यो भनेर होइन किन के अरे म एक घन्टा पछि आउनु पठाएको थियो अनि 1 घन्टा अनि आधी घन्टामै गइदियो क्या होइन 2 घन्टा गइदियो लास्टमा पाइपले यस्तोमा सोहेल विशाल अनि तिम्रो सिसान। सिसान है सिसान तिम्रो नाम त कस्तो खतरा रहेछ नि त अनि अस्को सिसानको तिमीलाई थाहा छ नि एउटा सिसान बानिया भन्ने युट्युबर छ नि होइन त्यो हिरो ल अब तिम्रो चाहिँ ज्ञान गेमिङ नि थाहा त अब तिम्रो नाम चाहिँ मैले बिर्सिनु भएन ल सिसानको बिर्सिनु भएन सोहेलको त तिमी सोहेल खान होइन गुरुङ हो। ए गुरुङ हो ए मकै चुरुङ रहेछ नि त नि हजुर के हो त म त भन्दिनँ मलाई भन्यो भने तिमीले जिस्कै हाल्छौ नि भन्नु न होइन म त आफै गर हो मगर होइन भन्नु न सुन न हामी के भन्दिन हुन्थ्यो त होइन मेरो म पछि भन्छु नि तिमीहरू अहिले भिडियोमा भन्नुहुन्न नि त अनि ल ल ल ल गाइज थ्याङ्क्स फर कमिङ है अनि तिमीहरू चाहिँ अनि यसरी टाढा टाढा चाहिँ घरबाट यसरी आउँदाखेरि अनि तिमीहरू हरायो भने तिमीहरूलाई कसै चोरेर लग्यो भने दमले सबै ठाउँ थाहा छ सबै ठाउँ थाहा छ तर कुकुरले लखाडेर भागेको यसमा चाहिँ म तिमीहरूलाई एउटा ट्रिक सिकाउँछु ल ल कुकुरले लकाड्दाखेरि कहिले पनि भाग्नु हुँदैन म अघि नै नभागी मजाले यसरी बसेको कुकुरले लकाड्दाखेरि अनि झ्याप्पा आफू रोकिनुपर्छ अनि आफू सुन न विशालले लखाड्दा यस्तरी म तिमीहरूलाई ट्रिक भन्छु कि सुन नभए टोक्यो भन्दा फेरि सुई हान्नुपर्छ नि त फेरि कुकुरले टोक्यो भने चाहिँ सुई चाहिँ लाउनै पर्छ है बिर्सिनु हुँदैन फेरि पछि रेबिस सेबिस भयो भने त्यसको उपचार हुँदैन कि ट्रिटमेन्ट हुँदैन के गर्नुपर्छ भने कुकुरले झ्याप्पा लखाड्छ नि त्यतिखेर चाहिँ नदौडिने झ्याप्पा रोकिने अनि आफै चाहिँ कुकुरतिर यसरी फर्किदिने के कुकुरलाई डराइदिने कि उल्टो के हामी डराउने होइन कि कुकुरलाई डराइदिने के हामी पनि त्यस्तै गर्छ नि त जस्तै बाइकमा हामी कुदिरहेको हुन्छ नि अनि बाइकलाई लहार्छ नि त कुकुरले होइन अनि त्यतिखेर हामी एक्सिलेटर बटारेर चाहिँ हामी भाग्दैन कि झ्याप्पा ब्रेक हानिदिन्छौँ अनि कुकुर झुक्किन्छ कि ला यसले त मलाई पो कुट्नलाई चाहिँ रोक्यो क्या जस्तो हुन्छ डराउँछ कि त्यसको मनमा होइन अनि त्यसले चाहिँ टोक्दैन कि त्यो फर्केर जान्छ कि त्यही भएर तिमीहरू पनि दौडेर भाग्ने होइन कि है दाइ यो पनि अस्ति नै फुटपाथ भाग्दै अनि विशाल त अनि हेर्दा त अनि खतरा छ त अनि कुकुर चाहिँ डराउने हो त डराउनु हुँदैन तर कोही कोही कुकुर चाहिँ फेरि टोक्ने खालको हुन्छ कि फेरि अघि नै भोटे कुकुरले लखाडेको मेरो नि कुकुर छ घरमा तर मेरो नि ल ल बाबु स्याल जस्तो हुन्छ लाइक र सब्स्क्राइब गरिदिनु भयो ल ल लाइक र सब्स्क्राइब गर्नु ल एनक्यू मोटो ब्लग्सलाई लाइक र सब्स्क्राइब गरिदिनु होला ल थ्याङ्क यू अनि तिमीहरू चाहिँ यसरी चाहिँ जस हुन्छ नि म कहिलेकाहीँ रुममा हुन्छु कहिलेकाहीँ रुममा हुँदिनँ होइन अनि त्यही हो कहिलेकाहीँ भेट हुँदैन बाइक देखेर थाहा भएको बाइक देखेपछि म भित्र छु भने थाहा हुन्छ है तिमीहरूलाई म सधैँ यहाँबाट बस जान्छु ब्याग देखिन्छ अनि देखिन्छ अनि हेर्छु अनि त्यसपछि यस्तो आउन मन लाग्छ हो ल ल तिमीहरू पनि हल्का ठुलो भएपछि तिमीहरूलाई म राइडमा लिएर जान्छु ल अहिले त सानो छु मैले त 3 दिन भयो यहाँबाट नसर्नु है म नसर्ने यहाँबाट किन म यहाँबाट सर्यो भने तिमीहरूले मलाई भेट्दैन भनेर ए ल ल ल म सर्दिनँ होइन म जहाँ गएँ नि म मेरो एड्रेस म कमेन्ट बक्समा लेखिदिन्छु नि त है अनि हामी त आउनु पुग्दैन नि त है तर म दौडले आएको बिस गरी पस्छु नि त दाइ म 3 चोटि आइभए यहाँ तिमी त आइसक्यो है अस्ति नै तिमीहरू यसरी बोल्यो भने त म त सेन्टी हुन्छ होला यार ल सेन्टी भनेको हल्का इमोसनल अत्याचार गर्नु हुँदैन नि त ल थ्याङ्क्स फर वाचिङ माई भिडियो टेक केयर हेभ अ नाइस टाइम अनि त्यही हो फ्युचरमा चाहिँ हाम्रो विशाल भाइको पनि अनि हाम्रो सोहेल भाइको पनि अनि हाम्रो सिसान भाइको पनि नाम मैले ठ्याक्क भनिदिएँ नि त होइन युट्युब च्यानल खोल्यो भने चाहिँ गाइस सबैले सब्सक्राइब गरिदिनु होला राम्रोसँग पढ्ने कतिमा पढ्छु तिमीहरू 635 हो 634 हो ल 634 भनेपछि यसरी बस्नु पऱ्यो नि त 6 अनि यहाँ चाहिँ 4 बस्नु पऱ्यो यहाँ चाहिँ 3 बस्नु पऱ्यो नि त भिडियोमा तर अहिले यसरी गर्दाखेरि होइन एउटा कुरा हेर कस्तो मिलेको थाहा छ तिम्रो हाइट अलिक ठुलो छ नि त होइन 6 को हाइट ठुलो छ नि त होइन त्यसपछि विशालको हाइट अलिकति ठुलो छ क्या अनि त्यसको उता 3 हाम्रो सोहेल भाइको हाइट अलिक ठ्याक्क छ क्या यस्तो स्लोपमा मिलेको कि यसरी क्या सरर है ल ल अब राम्रोसँग घर जाऊ गर्मी छ होइन घाममा धेरै नै होइन बिरामी हुन्छ बरु क्याप स्याप छ भने क्याप लाएर हिँड्नुपर्छ अब दमौली गर्मी त लास्टै गर्मी हुन्छ नि त अनि पानीको बोतल चाहिँ बोकेर हिँड्नु अनि अघि नै हामीले
मैले पनि पैसा लिएर आएको थिएँ त्यही किनेको है अनि जे पाइ त्यही चाउचाउ नखाऊ है जङ्क फुडहरू नखाऊ धेरै हामी त बरफ र पानी पानी खाएको हैन ल ल फेरि धेरै बरफ खायो भने घाँटी समाउँछ नि त होइन बरफ लाग्छ? मात्रै खाएन अनि अरू यो त के रे खाथ्यो त्यसले अनि सोहेलको के रे सोहेल रे अनि सिसानको पनि घर उतै हो हाम्रो मेरो घर अगाडि यो चाहिँ सरे अहिले म सरेको ए तिमी सर्यौ कहाँ बस्छौ अहिले तिमी अहिले उतै ए तिमी हाम्रो छिमेकी हुन आएको हो भन्नाले म यहाँ छु अनि तिमी यहीँ नजिक आएछौ नि त होइन होइन टाढै छ उता के त्यो पहिला फिल्म हुन्थ्यो त उत्तर सिल भन्दा नि उत्तल सिलो ए उता उता तलतिर ए त्यो भोल्टार चोकबाट थोरै तल जाने बाटोतिर त्यो डान्स क्लास छ त डान्स क्लासबाट त्यो यता जाने रोड छ नि अँ हो त्यहाँ हो कि अनि यस्तो गरेर त्यो रडवा गणेशमान चोकबाट उता जाने अनि त्यो बनाउनु लाग्यो त घर जस्तो अँ त्यसको यतापट्टि एउटा यालो घर छ त त्यही हो ए त्यही रहेछ है म हिजो गएको थिएँ म त्यता हिजो अहिलेको भ्लगमा आउँछ अब एकछिनमा भ्लग अपलोड गर्न आएको होइन यो कहिले पस्छ नि यो आजको भिडियो यो अहिले मैले गरिरहेको भिडियो यो मिल्यो भने आज राति हालिदिन्छु ल है आज राति हालेपछि कति बजे पस्छ दाइ अस्ति त्यो आज राति बिहान पस्छ होइन आज राति हालेपछि आज राति नै हालिदिन्छु कि 9 बजेतिर आउँछ होला ल म कतै घुम्न गएन भने म भिडियो चाहिँ हालिदिन्छु दाइ तिमीलाई त्यो के अरे मेरो भान्जा छ त मोटे अँ त्यसले तपाईँसँग स्यामसङ मोबाइल माग्छु भन्दै थियो कि ए अस्ति आएको अँ किन मसँग मोबाइल धेरै देखेर अँ ए ठिकै छ पछि पछि साइकल दिन्छ भने पछि के अरे च्यानल राम्रो ग्रो भयो भने गिभ अवे गरिदिउँला नि त है होइन कि त्यसले मलाई दिन्छ भने थियो कि झन् मैले त्यसलाई दाइसँग मोबाइल माग्दैन भन्दै थिएँ मैले अनि त्यसले त्यो भन्न सकेन त्यही भएर मैले अहिले भनिदिएँ क्या तिमीहरूको अहिले खास भने मोबाइल चलाउने बेला होइन नि त तिमीहरू त पढ्नु पर्यो किताब 12 क्लास पछि आउँछु तिमीहरू त खास भन्ने भए मोबाइल भन्दा नि मोबाइलमा गेमहरू खेल्नु भन्दा नि ग्राउन्डमा गेम खेल्ने हो तिमीहरूको उमेरमा त तिमीहरूको उमेरमा त मसँग घरमा 10वटा जस्तो फुटबल हुन्थ्यो किन फेरि गफ हाने जस्तो लाग्ला होइन तर 10 हाम्रो चाहिँ के थियो भने क्लब थियो क्या अनि हामी केटाहरू सबैलाई चाहिँ 1 फुटबल दिएर हामी चाहिँ होइन यी माथिल्लो ग्राउन्डमा फुटबल ग्राउन्ड हुँदाखेरि हामी त्यहीँ खेल्थ्यौँ क्या हेल्पस ग्राउन्डमा खेल्थ्यौँ हामी जमानामा त्यही भएर अहिले चाहिँ तिमीहरूको रियल गेम खेल्ने टाइम हो क्या त्यो मोबाइलमा गेम खेल्ने टाइम होइन जस्तो फुटबलमै ध्यान दिन्छ ल होइन फुटबलमा धेरै ध्यान होइन पढाइमा ध्यान दिने त्यसपछि गेममा ध्यान दिने ल है गफाडी ल राम्रोसँग जाऊ है त ल घाममा धेरै न होइन आजको ब्लग यहीँ इन गरौँ है त ल थ्याङ्क्स फर वाचिङ आवर भिडियो सो हाम्रो 6 क्लासमा पढ्ने हाम्रो सिसान भाइ अनि हाम्रो चाहिँ 4 क्लासमा पढ्ने हाम्रो विशाल भाइ अनि हाम्रो 3 क्लासमा पढ्ने हाम्रो सोहेल भाइ थ्याङ्क्स फर कमिङ हियर है सो घाममा नहिँड्नु टेक केयर नेक्स्ट टाइम बाई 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 बाई